नेपाली नागरिक नभएको सर्वोच्चको निर्णयपछि रवि लामी छानेको उपप्रधान तथा गृहमन्त्रीको पद गुम्यो बहत्तर जनाको ज्यान गुमेको यतिको जहाज दुर्घटना प्रकरण अध्ययन आयोगले स्थलगत जाँच बुझ सक्यो ब्ल्याक बक्स परीक्षण फ्रान्समा गरिने नेपालमा मन्त्री परिषदको विस्तार बनाइएको थियो चारजना उप प्रधानमन्त्री नेपाली डाक्टर सन्दुक रुइतले पाए दस मिलियन अमेरिकी डलर पुरस्कार लाखौँ मानिसलाई दृष्टि दिएका आँखाका डाक्टरमाथि विश्वभरको आँखा बढ्यो र अमेरिकाको मेरिल्यान्डमा हप्ताको चार दिन मात्रै काम गरे पुग्ने ऐन प्रस्तावमा नमस्कार न्युज नेपालीमा स्वागत छ म अनन्त नेपाल विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ केरोलाइनाबाट हामी आएका छौँ आउनुहोस् सुरु गरौँ यो साताका समाचार यो समाचार रेकर्ड गर्दा नेपालमा रवि लामी छाने नेपाली नागरिक नभएको सर्वोच्चको निर्णय आएको समाचार ब्रेक भइरहेका छन् सर्वोच्चको फैसलासँगै लामी छानेको मन्त्री र सांसद दुवै पद गुमेको छ अब उनी पार्टी सभापति पनि हुन नसक्ने बताइन्छ मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो इजलासमा कायम मुकायम प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडा आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहेका छन् अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो अधिवक्ता रविराज बसौला युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामी छाने सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए मङ्सिर चारमा सम्पन्न निर्वाचनमा चितवन दुईबाट सभा सदस्यमा निर्वाचित लामी छाने पुष एघार गते उपप्रधान तथा गृहमन्त्री बनेका हुन् अब के कस्ता घटनाक्रम अगाडि बढ्छन् यसको संश्लेषण हामी आगामी हप्ता प्रस्तुत गर्नेछौ अब मन्त्री परिषद विस्तारको समाचार नेपालमा मन्त्री परिषद विस्तार भएको छ नेकपा माओवादीले गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी गरेपछि नेपालमा राजनैतिक गाडीले यु टर्न लिएको थियो पछि नेपाली काङ्ग्रेसले समेत सरकारलाई समर्थन गरेपछि प्रतिपक्षविहीन संसद भएको कैयनले विश्लेषण गरेका छन् पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको मन्त्रीमण्डलमा चारजना उप प्रधानमन्त्री थिए धेरै उप प्रधानमन्त्री भएको भन्दै मन्त्रीमण्डलको आलोचना पनि भइरहेको छ सर्वोच्चको निर्णयपछि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री रहेनन् अब मन्त्रीमण्डलमा हेरफेर र पुनर्संरचना कसरी हुन्छ सबैको पर्खाइ छ उता काठमाडौँका मेयर बालेन शाह पनि यो हप्ता चर्चा आलोचना र समर्थनमा सामाजिक सञ्जालमा छाइरहे कमेडियन तथा सिनेमाका निर्देशक विशाल भण्डारीले भत्काउने काम होइन बनाउने काम थालौँ भनेपछि बालेन शाहले प्रत्युत्तरमा रक्सी खाएर लेखेको विकास कति भयो आफ्नो जनप्रतिनिधिलाई पनि सोध भनेर भनेका थिए त्यसपछि बालेनको पक्ष र विपक्षमा दुवै खाले स्वर सुनिएका छन् नेपाली आकाशमा भएको पछिल्लो जहाज दुर्घटनाले सबैलाई दुःखी बनायो यसै सम्बन्धी समाचारले नेपालभित्र र बाहिर चर्चा र चासो पाइरह्यो यो हप्ता पनि काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज पोखराको सेती नदीको खोचमा दुर्घटनामा परेको थियो जहाजमा सवार सबै बहत्तरजनाको निधन भयो काठमाडौँ विमानस्थलबाट माघ एक गते बिहान दस तेत्तिस बजे उडेको जहाजमा चालक दलका चार सदस्य र अडसट्ठी यात्रु थिए जहाजमा पन्ध्र विदेशी नागरिक सवार थिए जहाजमा त्रिपन्न नेपाली पाँच भारतीय चार रुसी दुई कोरियाली एक एकजना आर्जेन्टिनी अस्ट्रेलियाली आइरिस र फ्रेन्च नागरिक रहेका थिए पोखरा एयरपोर्टको दुई किलोमिटरको आसपासमा दुर्घटना भएको थियो यो सन् उन्नाइस सय बयानब्बेपछिको नेपालको सबैभन्दा दुःखद हवाई दुर्घटना हो जहाज पाइलट कमल केसीले उडाएका थिए जहाज दुर्घटनाबारे अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण सङ्कलनको काम सम्पन्न गरेको छ आयोगले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म भएका कामको का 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 विवरण सार्वजनिक गरेको हो आयोगका अनुसार घटना भएकै का दिनबाट काम थालिएको थियो दुर्घटनास्थलबाट आवश्यक पार्ट पूर्जा र वायुयानका रेकर्डर सङ्कलनको काम समेत सम्पन्न गरिएको छ आयोगले प्रत्यक्षदर्शीसँग कुराकानी वायु सेवा सञ्चालकबाट आवश्यक कागजात सङ्कलनको काम समेत पूरा गरेको जनाएको छ विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि ब्ल्याक बक्सलाई फ्रान्स पठाइने भएको छ फ्रान्समा रहेको एटिआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणका लागि पठाउन लागिएको हो माघ एक गते भएको पोखरा हवाई दुर्घटनाको स्मरणमा अमेरिकाको बोस्टनस्थित हार्वर्ड स्क्वायरसँगैको क्याम्ब्रिज कमन पार्कमा श्रद्धाञ्जली कार्यक्रम गरिएको छ सो अवसरमा दुर्घटनामा दिवङ्गत हुनेहरू जनाकै नाम र केही मृतकको फोटो प्रिन्ट समेत राखेर एक मिनेट मौन धारण गरिएको थियो ग्रेटर बस्टन नेपाली कम्युनिटी जिबिएनसीको आह्वान र सहजीकरणमा आयोजित सो कार्यक्रममा दीप प्रज्वलन पनि गरिएको थियो प्रख्यात नेपाली आँखा शल्य चिकित्सक डाक्टर सन्दुक रोहितले यस वर्षको ईसा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी प्राप्त गरेका छन् बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा उनलाई सम्मान गर्न लागि हो हरेक दुई वर्षमा प्रतिष्ठित ईसा पुरस्कार विपद रोकथाम र राहत शिक्षा र मानव सहिष्णुता लगायत एघारवटा विधाहरू समेटेर प्रदान गर्दै आइएको छ डाक्टर रोहितले स्वर्ण पदक र एक मिलियन डलर नगद रकम प्राप्त गर्ने भएका छन् डाक्टर रोहितले विकास गरेको सर्वसुलभ दरको आँखाको लेन्स विश्वका धेरै देशमा पुगेको छ जसले गर्दा गरिबहरूले पनि दृष्टि पाएका छन् मनोनयनमा परेका एक सय उनान्चालिस मध्ये डब्लुएचओ फाउन्डेसन पनि थियो तर निर्णायकहरूले डाक्टर रोहितलाई छनौट गरे रोहितलाई समुदायमा गरेको सेवा र उपलब्धिको लागि सम्मान गर्ने निर्णय गरेको निर्णायकले बताएका छन् को हुन् त डाक्टर सन्दुक रोहित नेपालको दुर्गम क्षेत्रमा जन्मिएका रोहितले भारतमा छात्रवृत्ति पाएर चिकित्सा शिक्षा हासिल गरेका थिए उनी नेपाल फर्किएर सरकारी स्वास्थ्य अधिकृतको रूपमा काम गरे रोहित अनुसन्धानको लागि अस्ट्रेलिया गए जहाँ उनले प्रत्यारोपण गरिएको इन्ट्रा इन्ट्राअकुलर लेन्स प्रयोग गरी मोतीबिन्दु माइक्रो सर्जरीका नवीनतम प्रविधिहरूमा पूर्ण ज्ञान र सिप हासिल गरे तीस वर्षभन्दा बढी अवधिको सेवामा उनले आँखा हेरचाह सेवा प्रदान गर्नुका साथै प्रति गोटा तीन डलरभन्दा कममा शल्यक्रियाका लागि अत्यन्त उच्च गुणस्तरको इन्ट्राअक्युलर लेन्सहरू निर्माण गरेको भनेर उनको देश विदेशमा प्रशंसा हुन्छ डाक्टर रोहितको मोबाइल आँखा शिविर नेपालमा मात्र नभई चीन भारत बङ्गलादेश क्याम्बोडिया उत्तर कोरिया लगायत अन्य ठाउँमा विस्तार भएको छ उनले पचास हजार भन्दा बढी व्यक्तिको आँखाको शल्यक्रिया निशुल्क गरिसकेका छन् डाक्टर रोहितले यसअघि रामन म्यागससी पुरस्कार दुई हजार छ अनर अफ अस्ट्रेलिया दुई हजार सात र भारतमा पद्मश्री पुरस्कार दुई हजार अठार प्राप्त गरिसकेका छन् नेपालमा आत्मदाह गरेर इलामका प्रेम प्रसाद आचार्यले मृत्यु रोजेका छन् संसद भवन बानेश्वर अगाडि आफैलाई आगो लगाएका उनको उपचारको क्रममा मृत्यु भएको थियो सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा खुल्ला सडकमा उनी जलिरहेको देखिन्छ आगो देखेपछि स्थानीय र प्रहरीले आगो निभाएका थिए त्यसपछि उनलाई किर्तिपुरको एक अस्पतालमा उपचारको लागि लगिएको थियो स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की प्रेमलाई भेट्न अस्पताल पुगेकी थिइन् उनी त्यति बेला बोलेको भिडियोमा सुनिन्छ उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न चाहेको बताएका थिए केही समयपछि उपचारकै के क्रममा उनको निधन भएको खबर आयो आत्मदाह गरेका आचार्यले आफू राज्य र व्यावसायिक बजारमा बारम्बार ठगिएको बताएका थिए घटना घटनाअघि आचार्यले फेसबुक स्ट्याटस लेखेर विगत दस बाह्र वर्ष यता उनले व्यावसायिक हन्डर खाएको उल्लेख गरेका छन् विभिन्न नियम र व्यवस्थाले सधैँ जसो खुट्टा तानेको उल्लेख छ पटक पटक कोशिश गर्दा पनि असफल भएपछि विदेश गएको र त्यसबाट सङ्कलन गरेको पैसाले नयाँ काम गर्दा पनि फेरि असफल भएको उनले स्ट्याटसमा लेखेका छन् कतिपय ठाउँमा पोलिसी र कतिपय अवस्थामा बजारबाटै ठाडै ठगिएका कारणले असफल भएको उनले स्ट्याटसमा उल्लेख गरेका छन् सामान्य मानिसले सजिलै कमाएर खाने वातावरणको ग्यारेन्टी सरकारले नगरेको उनको भनाइ थियो सैतिस वर्षीय आचार्यको मृत्युपछि सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न भएको छ विभिन्न राजनैतिक दलका नेता कलाकार बुद्धिजीवी लगायतले बोलेका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफैलाई आगो लगाएर जलाउने आचार्यको निर्णयमा आफूहरू दोषी रहेको बताएका छन् यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले इलामका प्रेमप्रसाद आचार्य सन्तोषको आत्मदाहको घटनाले राज्य लज्जित भएको टिप्पणी गरेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य भएको आरोप लगाएका छन् माइतीघर मण्डलामा बुधबार दिउँसो आचार्यको न्यायका लागि प्रदर्शन गरिएको छ प्रदर्शनमा सहभागीहरू माइतीघरबाट प्रदर्शन, मा प्रदर्शन गर्दै बानेश्वरतर्फ गएका थिए उनीहरूले बानेश्वरमा मौन धारण गर्दै आचार्यलाई श्रद्धाञ्जली समेत दिएका थिए आचार्यको जस्तो अवस्था फेरि नआओस् भनेर प्रदर्शन गरेको प्रदर्शनमा पुगेकाहरूले बताएका थिए आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा छ सदस्यीय छानबिन समिति गठन गरिएको हो अब अमेरिकातिरका केही खबर सङ्गालो परिजिता वास्तोलाले मेरिल्यान्डका गभर्नरको शपथ ग्रहणमा अमेरिकी राष्ट्रिय गान प्रस्तुत गरेकी छिन् मेरिल्यान्ड राज्यमै पहिलोपटक वेस मुरले अश्वेत गवर्नरको रूपमा शपथ लिएका छन् अमेरिकी इतिहासमा मुर तेस्रा अश्वेत गवर्नर हुन् उनी परिजिताको प्रशंसक समेत रहेको बताइन्छ उनले नेपाली छोरी र मेरिल्यान्डवासी भएको नाताले परिजितालाई मौका दिएको समाचारहरूमा उल्लेख छ परिजिताले द स्टार स्प्याङ्गल ब्यानर राष्ट्रिय गानको बिजोड प्रस्तुति गरिन् उनले नेपाली समुदायका कार्यक्रमहरूमा पनि अमेरिकी राष्ट्रिय गान प्रस्तुत गरिसकेकी छिन् अमेरिकाको मेरिल्यान्ड राज्यमा बस्दै आएकी सत्र वर्षीय नेपाली छोरी परिजिता वास्तोला अमेरिकी द भोइसको सेमी फाइनलमा प्रवेश गरेकी थिइन् उनी आठौं स्थानसम्म पुग्न सफल भएकी थिइन् नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिपनाको वार्षिक साधारण सभा तथा सङ्घीय परिषद बैठक सम्पन्न भएको छ न्युयोर्कमा आयोजित सो कार्यक्रम दुई चरणमा सम्पन्न भएको थियो पहिलो सत्रमा नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाका अध्यक्ष राजकुमार विष्ट र दोस्रो सत्र फिप्ना सङ्घीय परिषदका सभामुख सुवर्ण कुमार साक्यको अध्यक्षतामा सम्पन्न भएको थियो अमेरिका क्यानाडा सीमा नजिक चार व्यक्तिको मृत्युको विषयलाई लिएर भारतमा प्रहरीले दुई पुरुषलाई पक्राउ गरेको छ घटना यही जनवरीमा भएको थियो अमेरिकाको सिमानाबाट बाह्र माइल टाढा क्यानाडाको मनिटोबाको एउटा खेतमा तिन वर्षका बालकसहितको शब जमेको अवस्थामा भेटिएको थियो पक्राउ परेका मानिसहरू अवैध आप्रवासीका एजेन्टहरू भएको बताइन्छ यता प्रहरीले अमेरिका र क्यानाडामा रहेका दुई एजेन्टलाई पनि पक्राउ गर्ने प्रयास गरिरहेको छ गुजरात डिङ्गुचा गाउँका एकै परिवारका चार सदस्यलाई विदेश लगिँदै थियो माइनस पैँतिस डिग्री सेल्सियस तापक्रममा उनीहरूको चिसोले मृत्यु भएको अनुमान छ अमेरिकाको मेरिल्यान्डमा हप्ताको चार दिन मात्रै काम गर्ने गरी एउटा विधेयक प्रस्ताव गरिएको छ कतिपयले यसलाई एउटा अग्रगामी कार्यक्रम भनेका छन् विधेयक पास भएमा निजी र सार्वजनिक दुवै क्षेत्रमा सरकारी कर्मचारीहरूका लागि साताको चार दिन मात्रै काम गर्ने पाइलट व्यवस्था गर्ने बाटो खुल्ला हुनेछ ऐनले राज्य र नगरपालिकाका निकायहरूका कर्मचारीहरूलाई हप्ताको चार दिन मात्रै काम गर्नको लागि प्रोत्साहित गर्नेछ पाइलट कार्यक्रम यो वर्षको जुलाई एकमा सुरु भएर दुई हजार अठाइसमा समाप्त हुने गरी प्रस्ताव गरिएको छ अब फेरि नेपाल यो साता नेपालको हिमाली भेगमा हिमपात सुरु भएको छ सा। सामाजिक सञ्जालमा कर्णालीमा भएको हिमपातका भिडियो तथा फोटोहरू सार्वजनिक भइरहेका छन् सा। हिमपातले दैनिकीमा प्रभाव परेको छ तर हिउँका फोटोहरू चाहिँ मनमोहक देखिएका छन् जुम्लामा हवाई सेवा अवरुद्ध भएका समाचार आइरहेका छन् हिमपात भएपछि हवाई सेवा बन्द भएको हो मङ्गलबारदेखि निरन्तर हिमपात भएपछि धावन मार्गमा हिउँ जमेको छ हिउँ जमेकाले विमान अवतरण हुन नसकेको ना नागरिक उड्डयन प्राधिकरण जुम्लाका निमित्त प्रमुख राजीव श्रेष्ठले बताए हरेक वर्ष हिउँदमा हिमपात हुने जुम्लामा यो वर्ष ढिलो गरी हिउँ परेको हो जुम्ला सदरमुकामसहित जिल्लाभर हिमपात भएको छ हिउँ परेपछि किसानहरू भने खुसी भएका छन् हिउँदे बालीका लागि हिउँ उत्तम सिँचाइ मानिन्छ हिउँदे सिजनमा विशेष गरी जौ गहुँ लगायत बाली लगाइन्छ पानी नआउँदा बाली सुक्न थालेको थियो अब सहज हुने भएको छ हिमपात भएसँगै जुम्लामा जाडो पनि बढेको छ अब जाँदा जाँदै गजलका कारण चर्चाको शिखर पुगेका तिलक सिंह बेलाको प्रसङ्ग नेपालमा गायक तिलक सिंह पेला अहिले चर्चामा छन् उनले गाएको गजल के लत बस्यो सार्वजनिक भएसँगै उनी चर्चामा आएका हुन् दशकौँदेखि गुमनाम झैँ रहेका गायक तिलक यो हप्ता रातौँ रात स्टार भए उनको यो गजललाई तेह्र दिनमा करिब तिस लाखले हेरिसकेका छन् पेलाकै युट्युब च्यानल मार्फत सार्वजनिक गजल डाक्टर प्रदीप मैनालीले लेखेका हुन् भने सङ्गीत तिलक सिंह पेलाले नै भरेका हुन् शब्द सङ्गीत र स्वरलाई लिएर गजल सर्जकहरूको अहिले प्रशंसा भइरहेको छ गजल भिडियोको कमेन्टमा सर्जकहरूको खुबै तारिफ भएको देख्न सकिन्छ सामाजिक सञ्जालमा पनि गजलका शब्द र भिडियो सेयर गर्दै धेरैले यसलाई अब्बल साङ्गीतिक सिर्जना भनेर भनेका छन् यो भिडियोको टिकटक भर्सनमा अनगिन्ती मानिसहरूले एक्ट गरेका छन् जसमा सर्वसाधारणदेखि सेलिब्रिटीहरू पनि छन् अब बिदा हुनु अघि एउटा अनुरोध अमेरिकाको नर्थ केरोलाइना राज्यबाट साताभरको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौँ न्युज नेपालीको यो संस्करण तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोस् नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँ माझ आउँछौँ तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला अर्को हप्ता साताभरका मुख्य समाचारको सङ्गालो लिएर हामी पुनः आउनेछौँ आजलाई बिदा दिनुहोस् नमस्ते